नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा भन्ने जुन विषय छ त्यो विषय अन्तर्गत रहेको एकाइ 4 मा पर्ने नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरण को एसीमा विगतमा सोधेका प्रश्नहरू, त्यस्तै एसएलसीमा पनि विगतमा सोधेका प्रश्नहरू र एसीमा सोध्न सक्ने सम्भावित प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ। र एक अङ्कवाला जुन अति छोटो प्रश्न उत्तर छ त्यही कुराहरू हामी यो भिडियोमा छलफल गर्छौँ। र विशेष गरेर नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरण भन्ने जुन एकाइ छ त्यो अन्तर्गतको अति छोटो प्रश्न उत्तरहरू हामी यो भिडियोमा सिक्नेछौँ, जान्नेछौँ। र तपाईँहरूले योभन्दा अघिका भिडियोहरूमा एकाइ 3 सबै प्रश्न र त्यसका उत्तरहरू पाइसक्नु भएको छ। एसीमा सोधेको, एसएलसीमा सोधेको र सोध्न सक्ने जुन प्रश्न र त्यसको उत्तरहरू पाउनुहुन्छ। र नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा गएर तपाईँहरूले स्वास्थ्य जनसङ्ख्या र वातावरण शिक्षा कक्षा 10 टाइप गरेर योभन्दा अघिका सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ र एसीमा सोधेका जुन क्वेसनहरू छ त्यसको सोल्युसन पनि सबै पाउनुहुन्छ है त। ल, यति कुरा मैले यसमा गरेँ र अब चाहिँ म यो एकाइ 4 रहेको नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरणको अति छोटा प्रश्न उत्तरहरू को समाधान गर्नतिर लाग्छु है त। ल, तपाईँहरू पनि यसलाई ध्यानपूर्वक हेर्नुहोला, बुझ्नुहोला, लेख्नुहोला र यही अनुसार एसीको तयारी गर्नुहोला। ल, अब पहिलो प्रश्न के छ भन्दाखेरि हिमाली क्षेत्रका बहुमूल्य जडीबुटी संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस्। हिमाली क्षेत्रका बहुमूल्य जडीबुटी संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेको छ। ल, अब त्यो उपाय भनेको एकदम सजिलो छ। हिमाली क्षेत्रको बहुमूल्य जडीबुटी संरक्षण गर्ने उपाय भनेको स्थानीय बासिन्दालाई जडीबुटी खेती सम्बन्धी ज्ञान र सिप प्रदान गर्नु हो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा एकदम सहज छ। यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने हिमाली क्षेत्रका बहुमूल्य जडीबुटी संरक्षण गर्ने उपाय भनेको स्थानीय बासिन्दालाई जडीबुटी खेती सम्बन्धी ज्ञान तथा सिप प्रदान गर्नु हो। ल, यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब हामी दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा के छ भन्दा पहाडी प्रदेशमा पाइने कुनै 4 पशुहरूको नाम लेख्नुहोस् भनेर सोधेको छ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। यसको उत्तरमा पहाडी प्रदेशमा स्याल, त्यस्तै गरी ब्वाँसो, त्यस्तै गरेर मलसाँप्रो र चितुवा जस्ता पशुहरू पाइन्छन्। ल, यति कुरा तपाईँले उत्तरमा लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्न छ, हिमाली प्रदेशमा बसोबास गर्ने प्रमुख 2 जातिको नाम लेख्नुहोस् भनेको छ। ल, हिमाली प्रदेशमा बसोबास गर्ने प्रमुख 2 जाति भनेको शेर्पा र थकाली हुन्। यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने हिमाली प्रदेशमा बसोबास गर्ने प्रमुख 2 जातिहरू भनेको दुई जातिहरू
मा के पर्छ भन्दाखेरि शेर्पा र थकाली, शेर्पा र थकाली हुन्। ल यति कुरा लेख्न सक्नुहुन्छ। त्यस्तै गरी अब अर्को प्रश्न के छ भने हिमाली प्रदेशको मुख्य पेसा के हो भनेर सोधेको छ। ल हिमाली प्रदेशको मुख्य पेसा भनेको पशुपालन नै हो, त्यो कुरा हामीलाई थाहा हुनु पऱ्यो है त। ल हिमालमा भेडा च्याङ्ग्रा त्यसै गरी चौरी यस्ता खालका पशुहरू पाल्ने गरिन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। हिमाली प्रदेशको मुख्य पेसा पशुपालन हो। ल यति कुरा तपाईँहरूले लेख्नु होला है त। अब अर्को प्रश्न के छ भन्दाखेरि मझौला उचाइ पर्वतीय श्रृङ्खलाहरू भन्नाले कुन उचाइका पर्वत श्रृङ्खला बुझिन्छन् भनेर सोधेको छ। ल अब यसको उत्तर भनेको मझौला उचाइका पर्वत श्रृङ्खला भन्नाले 610 मिटरदेखि 4877 मिटरसम्मका पर्वतलाई बुझाउँछ, त्यो कुरा हामीले बुझ्नुपर्छ है त। ल यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने मझौला उचाइका पर्वतीय श्रृङ्खला भन्नाले छ सय दस मिटरदेखि 4877 मिटरसम्मका पर्वत श्रृङ्खला बुझिन्छ, बुझिन्छन्। ल यति कुरा तपाईँहरूले लेख्नु पऱ्यो है त। अब अर्को प्रश्न के छ भने हिमाली प्रदेशका मानिसको जीवन किन कष्टकर छ भनेर सोधेको छ। ल अब विशेष गरेर हिमाली क्षेत्रमा के हुन्छ भन्दाखेरि खेतीयोग्य जमिनको कमी हुन्छ, त्यस्तै यातायातको सुविधा हुँदैन, असुविधा हुन्छ, त्यसले गर्दाखेरि त्यहाँका मान्छेहरूको हिमाली प्रदेशका मान्छेहरूको जीवन कष्टकर छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा के लेख्नु सक्नुहुन्छ भने खेतीयोग्य जमिनको कमी र यातायातको असुविधाले गर्दा हिमाली प्रदेशका मानिसको जीवन कष्टकर छ। ल यति कुरा लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि पहाडी प्रदेशका मानिसलाई किन डाले घाँसको विकासमा प्रोत्साहन गर्नुपर्छ, ल त्यो कुरा सोधेको छ है त। अब पहाडी प्रदेशमा धेरै प्रकारका डाले घाँसको उत्पादन हुन सक्ने भएकाले यस क्षेत्रमा डाले घाँसको विकासमा प्रोत्साहन गर्नुपर्छ भनेर उत्तर लेख्न सक्नुहुन्छ है त। पहाडी भेगमा चाहिँ धेरै प्रकारका डाले घाँस उत्पादन गर्न सक्ने त्यो क्षमता छ पहाडको माटोमा, त्यो भएको हुनाले डाले घाँसको विकासमा चाहिँ प्रोत्साहन गर्नुपर्छ हामीले। ल एकदम सहज छ, केही गाह्रो छैन है त। यसको उत्तरमा के लेख्नुहोस् भने पहाडी प्रदेशमा धेरै प्रकारका डाले घाँसको उत्पादन हुन
सक्ने भएकाले हुन सक्ने भएकाले यस क्षेत्रमा डाले घाँसको विकासमा डाले घाँसको विकासमा प्रोत्साहन गर्नुपर्छ प्रोत्साहन गर्नुपर्छ ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त अब अर्को छ प्रश्न नम्बर 8 मा भूधरातल अथवा भूबनावट र हावापानीलाई पारिस्थितिक प्रणालीको कुन पक्ष मानिन्छ भनेर सोधेको छ ल एकदम सहज छ यसको उत्तर पनि भूधरातल अथवा भूबनावट र हावापानीलाई पारिस्थितिक प्रणालीको भौतिक पक्ष भनेर भनिन्छ अथवा मानिन्छ ल त्यो कुरा तपाईहरुले लेख्नु पर्यो है त यसको उत्तरमा भू धरातल अथवा भू बनोट र हावापानीलाई पारिस्थितिक प्रणालीको भौतिक पक्ष मानिन्छ ल यति कुरा लेख्न सक्नुहुन्छ है त अब अर्को प्रश्न के छ भने तराई प्रदेशमा बस्ने कुनै एक आदिवासीको नाम लेख्नुहोस् भनेर भनेको छ ल तराई प्रदेशमा बस्ने अब आदिवासीहरू धेरै छन् थारू त्यसैगरी राजवंशी सतार दनुवार राजपूत माझी धिमाल आदि छन् र त्यसमध्ये कुनै एउटा लेख्न सक्नुहुन्छ है म चाहिँ यहाँ तपाईहरुलाई सबै लेखाइदिन्छु तर ताकि तपाईहरुलाई सजिलो होस् ल अब यसको उत्तरमा तराई प्रदेशमा बस्ने आदिवासी भनेको थारू त्यसैगरी राजवंशी त्यसैगरेर सतार त्यसैगरेर दनुवार त्यसैगरेर राजपूत त्यसैगरेर माझी त्यसैगरेर धिमाल आदि हुन् ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त अब त्यस्तै अर्को प्रश्न के छ भन्दाखेरि नेपालको पहाडी प्रदेश कति उचाइ बीच अवस्थित छ भनेर एसएलसी 2072 सालमा सोधेको प्रश्न छ है त ल यसको उत्तर पनि सहज छ केही गाह्रो छैन नेपालको पहाडी प्रदेश 610 देखि 4877 मिटर उचाइ बीच अवस्थित छ भनेर तपाईहरुले यसको उत्तर लेख्न सक्नुहुन्छ ल नेपालको पहाडी प्रदेश नेपालको पहाडी प्रदेश 610 मिटर देखि 4877 मिटर उचाइ बीच अवस्थित भनेर लेख्छ अब अर्को प्रश्नमा जाउँ अर्को प्रश्न के छ भने हिमाली प्रदेशमा पाइने कुनै एक जङ्गली जनावरको नाम उल्लेख गर्नुहोस् भनेको छ ल यसको उत्तरमा एकदम सहज छ हिमाली प्रदेशमा पाइने जङ्गली जनावर भनेको घोरल हुनसक्छ हिउँचितुवा हुनसक्छ बँदेल कालो भालु आदि यस्ता खालका जङ्गली जनावर पाइन्छ त्यसमध्ये कुनै एउटा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त म चाहिँ यहाँ तपाईँहरूलाई सबै कुरा लेखाइदिन्छु है त ताकि तपाईँहरूलाई सजिलो होस् सम्झन हिमाली प्रदेशमा घोरल त्यसै गरेर हिउँचितुवा
हिउँ चितुवा त्यस्तै गरेर बँदेल बँदेल अथवा बँदेल अथवा कालो भालु आदि आदि जङ्गली जङ्गली जनावर पाइन्छन्। ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को छ, अर्को प्रश्न के छ भन्दाखेरि तराई प्रदेशको पारिस्थितिक प्रणालीमा परेको असरलाई न्यूनीकरण गर्ने एउटा उपाय लेख्नुहोस् भनेको छ। ल अब तराई प्रदेशको पारिस्थितिक प्रणालीमा परेको असरलाई न्यूनीकरण गर्न हामीले के गर्न सक्छौँ भन्दाखेरि पहिलो काम वृक्षारोपण गर्न सक्छौँ, त्यस्तै अर्को काम भनेको प्रदूषण नियन्त्रण गर्न सक्छौँ, त्यस्तै गरी अर्को काम भनेको भू संरक्षण गर्न सक्छौँ, त्यस्तै अर्को काम भनेको पशु पक्षीको संरक्षण गर्न सक्छौँ, त्यसै गरी रासायनिक मलको सट्टा जुन प्राङ्गारिक मल हुन्छ त्यसको प्रयोग गर्न सक्छौँ, रासायनिक जुन विषादी छ त्यसको प्रयोगमा नियन्त्रण गर्न सक्छौँ है त। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है, एकदम सहज छ है यसको उत्तर। ल तराई प्रदेशको प्रदेशको पारिस्थितिक प्रणालीमा परेको असरलाई न्यूनीकरण गर्ने उपायमा एउटा उपाय लेख्न सक्नुहुन्छ है। म यहाँ धेरै उपायहरू लेख्छु तपाईँहरूलाई सजिलो होस् भनेर। वृक्ष रोपण, ल यो पहिलो भयो। दोस्रोमा के गर्न सकिन्छ भने प्रदूषण नियन्त्रण, त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि भू संरक्षण अर्थात् जमिनको संरक्षण, त्यस्तै गरी अर्को के गर्न सकिन्छ भने पशुपक्षीको संरक्षण, त्यस्तै अर्को के गर्न सकिन्छ भन्दाखेरि विषादी प्रयोगमा नियन्त्रण, त्यस्तै अर्को के लेख्न सकिन्छ भने रासायनिक मलका सट्टा प्राङ्गारिक मलको प्रयोग, रासायनिक मलको सट्टा प्राङ्गारिक जुन हामीले आफैले घरमा कुहाएर बनाएको मल अथवा गाईबस्तुको मल जुन छ त्यसलाई हामी प्राङ्गारिक मल भनेर भन्छौँ, हो त्यही मल प्रयोग गर्नुपर्ने हुन्छ है त। प्राङ्गारिक मलको प्रयोग, ल यति काम गऱ्यो भने जुन तराईको जुन पारिस्थितिक प्रणाली छ त्यसमा परेको असरलाई न्यूनीकरण गर्न सकिन्छ। ल अब अर्को छ, अर्को प्रश्न के छ भन्दाखेरि हिमाली प्रदेशमा कृषियोग्य भूमि कति प्रतिशत रहेको छ भनेर सोधेको छ। ल हिमाली प्रदेशमा चाहिँ कृषियोग्य जमिन कति छ भनेर सोधेको छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन, यसको उत्तर एकदम सहज छ। जम्मा 2% छ है, यसको उत्तर एकदम सहज छ, केही गाह्रो छैन। ल अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने हिमाली प्रदेशमा कृषि योग्य भूमि 2% रहेको छ।
यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भने थाक खोला कुन प्राकृतिक प्रदेशमा पर्छ भनेर सोधेको छ। ल थाक खोला हिमाली प्रदेशमा पर्छ भनेर तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा थाक खोला हिमाली प्रदेशमा पर्छ। ल यति कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है त। केही गाह्रो छैन, एकदम सहज छ। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भन्दाखेरि पहाडी प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधेको छ। ल यसको उत्तर पनि एकदम सहज छ। यसको उत्तर भनेको 41.7% भूभाग ओगटेको छ। ल यसको उत्तरमा पहाडी प्रदेशले नेपालको 41.7% भूभाग ओगटेको छ। ल यति कुरा लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न छ, थारू अथवा रुरू क्षेत्र कुन प्रदेशमा पर्ने तीर्थस्थल हो भनेर सोधेको छ। रुरू क्षेत्र कुन प्रदेशमा पर्ने तीर्थस्थल हो भनेर सोधेको छ। रुरू क्षेत्र पहाडी प्रदेशमा पर्ने तीर्थस्थल हो। ल यसको उत्तरमा हामीले लेख्न सक्छौँ, यसको उत्तरमा रुरू क्षेत्र पहाडी प्रदेशमा पर्ने तीर्थस्थल हो भनेर हामीले लेख्न सक्छौँ है त। ल अब यो पछि हामी अर्को प्रश्नमा जाउँ। जडीबुटी सङ्कलन कुन क्षेत्रको मुख्य पेसा हो भनेर सोधेको छ। ल जहिले पनि जडीबुटी भनेको हिमालमा मात्र पाइन्छ भनेर हामीले बुझ्न सक्छौँ। एकदम अमूल्य जडीबुटी भनेको प्रायः जसो हिमालमा पाइन्छ, त्यसैले जडीबुटी सङ्कलन हिमाली क्षेत्रको मुख्य पेसा हो भनेर हामीले लेख्न सक्छौँ। ल यसरी जडीबुटी सङ्कलन हिमाली क्षेत्रको मुख्य पेसा हो भनेर लेख्न सक्नुहुन्छ है त। अब त्यसै गरी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने नेपालको कुन प्रदेशमा आधुनिकीकरणको असर बढी परेको छ भनेर सोधेको छ। ल नेपालको तराई प्रदेशमा चाहिँ आधुनिकीकरणको बढी असर परेको छ भनेर हामीले लेख्न सक्छौँ है त। यसको उत्तरमा तराई प्रदेशमा आधुनिकीकरणको असर बढी परेको छ भनेर हामीले लेख्न सक्छौँ है त। अब त्यस्तै गरी अर्को प्रश्न के छ भने हिमाली प्रदेश कति तराईतली उचाइमा अवस्थित छ भनेर सोधेको छ। ल हिमाली प्रदेश चाहिँ नेपालको करिब 4,887 मिटरदेखि 8,848 मिटरसम्मको उचाइमा पूर्व पश्चिम फैलिएर रहेको छ। पूर्वदेखि पश्चिमसम्म फैलिएर रहेको छ है त। ल एकदम सजिलो छ यसको उत्तर पनि। यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने हिमाली प्रदेश नेपालको करिब 4,887 देखि 8,848 मिटरसम्मको उचाइमा
उचाइमा पूर्व पश्चिम फैलिएर रहेको छ। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो है त। अब अर्को प्रश्न के छ भन्दाखेरि हिमाली क्षेत्रको पारिस्थितिक प्रणालीमा आधुनिकीकरण कार्यहरुको असर कम पर्नुको मुख्य कारण के हो भनेर सोधेको छ। ल हिमाली क्षेत्रको पारिस्थितिक प्रणालीमा आधुनिकीकरण कार्यहरुको असर कम पर्नुको कारण भनेको यातायात सञ्चार र विद्युतको अभाव हो। किनभने पहाडमा अथवा हिमालमा यातायातको असुविधा छ भौगोलिक परिस्थितिको कारणले। त्यस्तै सञ्चार विद्युत आदिको अभाव हुँदाखेरि चाहिँ जुन पारिस्थितिक प्रणाली छ त्यसमा आधुनिकीकरणको असर कम छ भनेर हामीले लेख्न सक्छौँ। ल यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने यातायात त्यस्तै गरी सञ्चार र विद्युतको अभावका कारण हिमाली क्षेत्रको पारिस्थितिक प्रणालीमा आधुनिकीकरणको कार्यको असर कम परेको छ छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्न के छ भन्दाखेरि अर्को प्रश्न पारिस्थितिक प्रणाली कुन-कुन पक्षको सम्बन्धबाट बनेको हुन्छ भनेर सोधेको छ। ल पारिस्थितिक प्रणाली विशेष गरेर वातावरणको जैविक र अजैविक पक्षको सम्बन्धबाट बनेको हुन्छ। पारिस्थितिक प्रणाली विशेष गरेर वातावरणको जैविक र अजैविक पक्षको सम्बन्धबाट बनेको हुन्छ। ल यसैलाई अब हामी उत्तरमा लेखौँ है त। यसको उत्तरमा पारिस्थितिक प्रणाली वातावरणको जैविक र अजैविक पक्षको सम्बन्धबाट बनेको हुन्छ। ल यति कुरा लेख्नु होला है त। अब अर्को प्रश्न के छ भने गोसाईकुण्ड र चन्दननाथ कुन भौगोलिक क्षेत्रमा पर्छन् भनेको छ। ल गोसाईकुण्ड र चन्दननाथ हिमाली प्रदेशमा पर्छन्। ल त्यो कुरा तपाईहरुले बुझ्नु होला है त। ल यही कुरा हामी उत्तरमा लेखौँ। गोसाईकुण्ड र चन्दननाथ हिमाली प्रदेशमा पर्छन्। ल यति कुरा तपाईहरुले लेख्नु पर्यो। अब अर्को प्रश्न के छ भन्दाखेरि हिमरेखा कति उचाइमा पर्छ भनेर सोधेको छ। ल हिमरेखा विशेष गरेर नेपालको पूर्वमा 5000 मिटरमा र पश्चिममा 4000 मिटरको उचाइमा पर्छ भनेर लेख्न सक्नुहुन्छ है त। यसको उत्तरमा नेपालको पूर्वमा 5000 मिटरमा
पश्चिममा 4000 मिटर उचाइमा हिमरेखा पर्छ भनेर लेख्न सक्नुहुन्छ। ल एकदम सहज छ, केही गाह्रो छैन। अब अर्को प्रश्न के छ भन्दाखेरि, तराईमा बसोबास गर्ने मानिसहरू प्राय पातलो लुगा लगाउँछन् किन भनेर सोधेको छ। ल यो चाहिँ तपाईँहरूलाई सोध्न सक्ने मिल्ने खालको प्रश्न हो, यसैमा सोध्ने खालकै प्रश्न हो। यसलाई विशेष ध्यानपूर्वक र बुझ्नुहोला, सुन्नुहोला र लेख्नुहोला है। तराईमा धेरै गर्मी हुने भएकाले त्यहाँ बसोबास गर्ने मानिसहरू प्राय पातलो लुगा लगाउँछन्। ल तराई भन्ने बित्तिकै गर्मी भनेर बुझिन्छ, चिनिन्छ, यो त कुरा तपाईँहरूलाई थाहा नै होला। ल अब यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने, तराईमा धेरै गर्मी हुने भएकाले त्यहाँ बसोबास गर्ने मानिसहरू प्राय पातलो लुगा लगाउँछन्। ल यो कुरा तपाईँहरूले याद गर्नुहोला है त। अब अर्को प्रश्न के छ भने, कुन तत्त्वले हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा प्रभाव पार्दछ भनेर सोधेको छ। ल अब यसमा हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा प्रभाव पार्ने तत्त्व भनेको अतिचरण हो, किनभने हिमाली प्रदेशमा धेरै जसो पशुपन्छीहरू पालन गरिन्छ र पशुपालन नै त्यहाँको मुख्य पेसा हो। त्यो गर्दाखेरि त्यही पशुहरूले त्यहाँको जमिनमा अतिचरण गर्ने भएको हुनाले चाहिँ त्यो प्रदेशको अर्थात् हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा असर अथवा प्रभाव परेको हुन्छ। त्यही कुरालाई हामीले लेखौँ है त। ल यसको उत्तरमा एकदम सहज छ, यसको उत्तर भनेको अतिचरणले गर्दा हिमाली प्रदेशको पारिस्थितिक प्रणालीमा पारिस्थितिक प्रणालीमा प्रभाव पार्दछ। ल अब त्यसै गरी अर्को प्रश्न छ, नेपालको हिमाली प्रदेशलाई सही रूपले चिनाउने विवरण कुन हो भनेको छ। ल हिमाल भन्ने बित्तिकै अब हामीले के कुरा चिन्छौँ भन्दाखेरि, के कुराले त्यो हिमाललाई चिनाउँछ भन्दाखेरि, पातलो जनआबादी भनेको मान्छेहरूको जनसङ्ख्या कम, एकदम कम मान्छेहरू बस्ने र उब्जाउ नहुने भूमि चाहिँ नेपालको जुन प्रदेश छ हिमाली प्रदेश, त्यसको विशेषता हो, त्यसको विवरण हो, त्यसलाई हिमाललाई चिनाउने सही विवरण हो। अर्थात् जहाँ चाहिँ उर्वरायुक्त जमिन नहुने अर्थात् खेतीयोग्य जमिन नहुने र अर्को भनेको पातलो जनआबादी अर्थात् पातलो जनसङ्ख्या एकदम कम मान्छेहरू। ल त्यही कुरालाई हामी उत्तरको रूपमा लेखौँ है त। यस्तो एकदम सजिलो छ, केही गाह्रो छैन। ल पातलो जनआबादी र उब्जाउ नहुने भूमि ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ, अर्को प्रश्न के छ भन्दाखेरि, भौगोलिक प्रदेशअनुसार पारिस्थितिक प्रणालीमा भिन्नता हुनुको प्रमुख कारण के हो भनेर सोधेको छ। ल अब भौगोलिक प्रदेशअनुसार पारिस्थितिक प्रणालीमा भिन्नता हुनुको
एउटै मात्र प्रमुख कारण भनेको नेपालको भूबनोट अर्थात् भूभागहरुको बनावट र हावापानी हो र तराई समथर छ यसको भूबन नेपालको भूबनोट हेर्दाखेरि त्यसैगरी पहाडमा डाँडाकाँडाहरु छन् र हिमालमा त्यस्तै खालको हिउँ पर्ने ठाउँ डाँडाकाँडा रहेको छ हो यो जुन भूबनोट र त्यहाँ पाइने हावापानी ले नै भौगोलिक प्रदेश अनुसार पारिस्थितिक प्रणालीमा भिन्नता ल्याएको छ भनेर हामीले बुझ्न सक्छौँ है त ल यसको उत्तर एकदम सहज छ केही गाह्रो छैन यसको उत्तरमा के लेख्न सक्नुहुन्छ भने भौगोलिक प्रदेश अनुसार भौगोलिक प्रदेश अनुसार पारिस्थितिक प्रणालीमा भिन्नता हुनुको प्रमुख कारण भू बनावट र हावापानी हो ल यही कुरा लेख्न सक्नुहुन्छ अब अर्को प्रश्न छ शौचालयमा दिसा पिसाब गर्ने सचेतना अभिवृद्धि गर्न कुन कार्यक्रम गरिएको छ भनेर सोधेको छ ल शौचालयमा दिसा पिसाब गर्ने सचेतना अभिवृद्धि गर्न खुल्ला दिशामुक्त गाउँ वा जिल्लाको घोषणा गर्ने कार्यक्रम गरिएको छ भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त यसको उत्तरमा एकदम सहज छ शौचालयमा दिशा पिसाब गर्ने सचेतना अभिवृद्धि गर्न खुला दिशामुक्त गाउँ वा जिल्ला घोषणा गर्ने कार्यक्रम गरिएको छ ल यति कुरा तपाईँहरूले लेख्न सक्नुहुन्छ है त एकदम सहज छ केही गाह्रो छैन ल यो सँगसँगै भाइ बहिनीहरू हामीले अब यो एकाइ चारमा रहेको नेपालको जनसाङ्ख्यिक स्थिति र वातावरण भन्ने जुन एकाइ छ त्यो एकाइभित्र रहेको अति छोटा प्रश्नहरू जुन चाहिँ एसएलसी अथवा एसिईमा विगतमा सोधेको र सोध्न सक्ने सम्पूर्ण प्रश्न र त्यसको उत्तरहरू हामीले समाधान गरिसक्यौँ यो भिडियो मार्फत र तपाईँहरूले योभन्दा पछिको भिडियोमा अब यसको छोटो उत्तरहरू यही एकाइको छोटो उत्तरहरू हेर्न सक्नुहुन्छ पढ्न पाउनुहुन्छ बुझ्न सक्नुहुन्छ र त्यो भिडियोलाई पनि तपाईँहरूले हेर्न नछुटाउनुला होला है त र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई यो भिडियोको बारेमा जानकारी दिनुहोला सेयर गर्नुहोला लाइक गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यदि तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै समस्या आयो र पढाइ सम्बन्धी अन्य कुनै समस्याहरू आयो भने तपाईँहरूले हामीलाई 9849595895 यो नम्बरमा कल गरेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमा लिएर आउनेछौँ र त्यस्तै गरी यही नम्बरमा भाइबर त्यसै गरी वाट्सएप टेलिग्राममा पनि हामीसँग जोडिएर आफ्नो पढाइ सम्बन्धी जिज्ञासाहरू आफूलाई नआएको कुराहरू सोध्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ है त त्यस्तै गरेर नेपाल अनलाइन स्कुलको फेसबुक पेज र टिकटकमा पनि हामीलाई फलो गरेर आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ ल भाइ बहिनीहरू अब सबै भिडियोहरू नछुटाइकन हेर्नुहोला किनभने हामी
सबै भिडियोहरूलाई पार्ट पार्ट गरेर पढाइरहेछौँ। एउटै पाठको पनि लामो उत्तर, छोटो उत्तर र अति छोटो उत्तरहरू लिएर आइरहेछौँ र जुन चाहिँ एसीलाई टार्गेट गरेर बनाइरहेछौँ हामीले यो भिडियोहरू, र एसीलाई तपाईँहरूलाई धेरै सहयोग होस् भन्ने हिसाबले यो भिडियोहरू लिएर आएको हुनाले यो भिडियोहरूलाई कुनै पनि नछुटाइकन हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि राम्रो गर्नुहुन्छ है त। ल भाइ बहिनीहरू, अब यो भिडियो हेर्नुभएकोमा चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद।